ओके सो हामी चाहिँ वेभ एन्ड अप्टिक्सभित्र छौँ र वेभ र अप्टिक्सभित्रमा हामीले चाहिँ योभन्दा अगाडि चाहिँ वेभको इन्ट्रोडक्सनको बारेमा पढिरहेको थियौँ. सो वेभको जेनरल टर्महरूको बारेमा चाहिँ हामी डिस्कस गरिरहेको थियौँ. सो आज पनि हामी जेनरल टर्महरूको बारेमा डिस्कस गर्छौँ. त्यो अगाडिको पार्ट वान थियो र यो अहिलेको चाहिँ पार्ट टू हो. सो आज हामी त्यो पार्ट वानमा चाहिँ हामीले चाहिँ वेभ भनेको के हो, त्यस्तै गरी वेभ लेन्थ, अनि त्यस्तै गरी एम्प्लिट्युड, फ्रिक्वेन्सी अफ भाइब्रेसनको बारेमा डिस्कस गरेको थियौँ. सो सिमिलरली हामी चाहिँ अदर फर्दर टपिकको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ. सो आज हामी के टपिकको बारेमा डिस्कस गर्छौँ भने फेज अफ पार्टिकल, फेज डिफरेन्स र पार्ट डिफरेन्सको बारेमा चाहिँ आज हामी डिस्कस गर्छौँ. सो वाट इज फेज अफ पार्टिकल, पार्टिकलको फेज भन्नाले चाहिँ के हो, त्यसको बारेमा हामी डिस्कस गरौँ. सो त्यसलाई बुझ्नको लागि चाहिँ फेज भनेको एकदमै इजी छ. सो त्यतिखेर हामीले इन्ट्रोडक्टरी पार्टमा चाहिँ हामीले के पढाएको थियो भने वेभलेन्थहरूको बारेमा पढाएको थियो. सो यो भनेको वेभलेन्थ हो. सो एउटा कुनै पार्टिकल जब वान कम्प्लिट साइकल हुन्छ त्यो टाइममा चाहिँ वेभ कभर गरेको डिस्टेन्सलाई चाहिँ वान वेभलेन्थ भनिन्छ अथवा ल्याम्डा भनिन्छ भनेर चाहिँ हामीले डिफाइन गरेको थियौँ. सो यो ट्रान्सभर्स वेभ हो, हामी इमेजिन गरौँ. दिस इज अ ट्रान्सभर्स वेभ. जब हामी ढुङ्गा हाल्छौँ त्यतिखेर चाहिँ वाटरको यो लेभललाई चाहिँ मेन पोजिसन हुने थियो जुनमा चाहिँ फाइनली गएर चाहिँ रेस्ट हुन्छ. सो त्यसको त्यो भाइब्रेसनल एक्सिसबाट चाहिँ के चाहिँ पार्टिकलहरू भाइब्रेट गर्छ. सो एउटा स्टिल टाइममा लिएको फोटोग्राफ सम्झ्यौँ. सो त्यसले गर्दा फेरि चाहिँ प्रत्येक पार्टिकलहरू चाहिँ यहाँ कुनै पार्टिकल यहाँ छ, कुनै पार्टिकल यहाँ छ, कुनै पार्टिकल यहाँ छ, यहाँ त धेरै पार्टिकल छ. सो कुनै पार्टिकल यो पोइन्टमा पुगेको छ भाइब्रेसन गर्दाखेरि. सो यिनीहरूलाई चाहिँ नम्बर दिउँ, सर्टेन पार्टिकल यिनीहरू प्रत्येकलाई चाहिँ नम्बर दिउँ. P1, P2, P3, P4, P5, P6, P7, P8 यसो नम्बर दिउँ. सो यो तलको पार्टिकललाई नि कुनै पार्टिकल यहाँ पुगेको छ. सो यसलाई P9 दिउँ. सो यो पार्टिकल भनेको P10, P11 एन्ड सो अन. सो स्टिल छ भने सो प्रत्येक पार्टिकललाई चाहिँ हामीले चाहिँ सर्टेन एङ्गलमा चाहिँ एसाइन गर्न सक्छौँ. र फ्रम दि ओरिजिन, ओरिजिनलाई चाहिँ हामीले 0 डिग्री मानौँ अथवा 0 रेडियन मानौँ भने प्रत्येक पार्टिकललाई चाहिँ एउटा एङ्गलले एसाइन गर्न सक्छौँ. लेट्स से इट्स अ फाइ. र जुन एङ्गलले त्यो पार्टिकलहरूलाई चाहिँ एसाइन गरिन्छ त्यो एङ्गललाई चाहिँ त्यो पार्टिकलको फेज भन्छ फ्रम दि ओरिजिन. सो यो एक्स एक्सिस, यो एक्स एक्सिस भनौँ, यसलाई वाइ एक्सिस भन्यो भने सो एक्स एक्सिसदेखिबाट त्यो लाइनलाई एजाइन गरेको एङ्गल चाहिँ के हुन्छ त फेज हुन्छ, त्यो पार्टिकलको फेज हुन्छ. सो वाट इज फेज डिफरेन्स? कुनै पनि दुइटा पार्टिकल बिचमा त्यो फेज दुइटैको सर्टेन फेज हुन्छ र त्यो फेजको डिफरेन्स नै के हुन्छ त एङ्गलको डिफरेन्स बिट्विन द पार्टिकललाई के भन्छ त फेज डिफरेन्स भनिन्छ. सो यो थियो फेज डिफरेन्स. सो ट्रान्सफर वेभमा चाहिँ यो बुझ्नु सजिलो छ. सो सिमिलरली यहाँ पनि सर्टेन सर्टेन एङ्गल हुन्छ. सो वाट एभर लङ्गिट्युनल वेभ, लङ्गिट्युनल वेभमा चाहिँ कसरी चाहिँ हामी बुझ्ने त ट्रान्सफरमा त भाइब्रेसन के हुन्छ जहिले पनि वेभको डिरेक्सन यो छ र भाइब्रेसनको डिरेक्सन पार्टिकलको भाइब्रेसन डिरेक्सन चाहिँ पर्पेन्डिकुलर हुन्छ. सो इट्स भेरी इजी टु अन्डरस्ट्यान्ड हियर. सो लङ्गिट्युनल वेभमा कसरी बुझ्ने? लेटेस्ट यो साउन्ड प्रड्युस गर्ने एउटा स्पिकर हो. सो यसले जब साउन्ड प्रड्युस गर्छ साउन्ड पनि वेभ हुन्छ. सो पार्टिकल एलङ द डिरेक्सन अफ द प्रोपागेसन अफ वेभ हुन्छ. वेभ जतातिर मुभ हुन्छ त्यतातिर हुन्छ भनेको मिनिङ वेभको डिरेक्सन यो छ. सो भाइब्रेसनको डिरेक्सन पनि यहाँ छ, सेम डिरेक्सनमा हुन्छ. सो यो मेन पोजिसन हो. सो यसरी भाइब्रेट गर्छ एदेखि बी. सो सेम गरी मैले यो ए र बीलाई, यो पोइन्ट ए पोइन्ट हो यो. सो पार्टिकल यसरी भाइब्रेट गर्छ. सो के गरी लेट्स इमेजिन अ बल, एउटा बल छ जुन चाहिँ के गरिरहेको छ यो सर्कुलर पाथमा ट्राभल गरिरहेको छ र त्यसको स्याडो चाहिँ ठ्याक्क यो डायमिटरमा पर्छ भने सो वाट हेपन्स? जब यो पोइन्ट यहाँ पुग्छ यसको स्याडो यहाँ हुन्छ. सो यो पोइन्ट यहाँ पुग्दाखेरि यसको स्याडो यहाँ हुन्छ. सो यो यहाँ, सो यो पोइन्ट जब बल यहाँ पुग्छ त्यसको स्याडो यहाँ, सिमिलर यो पोइन्टको स्याडो यहाँ, सिमिलर यो पोइन्टको स्याडो यहाँ, सिमिलर यो स्याडो. सो यसो गर्दै जब यो पोइन्ट यहाँ पुग्छ स्याडो यही पोइन्टमा हुन्छ, सिमिलर जब यो पोइन्ट यहाँ पुग्छ स्याडो यहाँ. यसरी यसले पाथ फलो गर्छ. सो फाइनल जब यो पोइन्ट यहाँ पुग्छ तब स्याडो पनि यही पोइन्ट हुन्छ. सो यसको भाइब्रेसन यो कम्प्लिट भइसक्यो. सो इट्स लाइक अ सर्कल. सो यसलाई हामीले चाहिँ छुट्याएर यस्तो गऱ्यो भने सेम यही फर्म लिन्छ यसले. सो यसरी लङ्गिट्युनल वेभलाई पनि हामीले चाहिँ के गर्छ इन द फर्म अफ सर्कल हामीले स्टडी गर्छौँ. सो यसमा चाहिँ एङ्गल चाहिँ रेडियन युज गर्छ. हामीले युजली डिग्रीमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले एक्सपिरियन्स
छ हाम्रो डिग्रीमा, किनकि डिग्री चाहिँ हामीले धेरै युज गर्छौँ. सो रेडियन चाहिँ के भने, डिग्री भनेको चाहिँ कुनै पनि सर्कललाई चाहिँ 360 इक्वल पार्ट छ भने एउटा पार्टलाई चाहिँ 1 डिग्री भन्छौँ. सिमिलरली वाट इज रेडियन, रेडियन भनेको चाहिँ 1 रेडियन भनेको चाहिँ टोटल सर्कमफ्रेन्सलाई छुट्याएर नाप्यो भने एउटा लेन्थ आउँछ, त्यसलाई पार्टलाई चाहिँ आर्क भन्छ. सो यो कम्प्लिट सर्कमफ्रेन्सलाई चाहिँ रेडियसले डिभाइड गर्यो भने चाहिँ जति नम्बर, जुन नम्बर आउँछ त्यसलाई चाहिँ 1 रेडियन भन्छ. सो टोटल नम्बर, जस्तै कि टोटल 360 हुन्छ भने रेडियनमा चाहिँ टोटल कति हुन्छ त, 2π हुन्छ. सो इट्स अबाउट 6.28 समथिङ, एन्ड पाई इज अबाउट 3.14. द्याट्स नम्बर, द्याट्स इरासनल नम्बर, नन रिपिटिङ नम्बर. सो रेडियनको डेफिनेसन चाहिँ के भने, ओभरअल सर्कलको सर्कमफ्रेन्सलाई चाहिँ रेडियन एङ्गल भनेको चाहिँ के हुन्छ त, आर्क बाई रेडियस हुन्छ. सो त्यसलाई डिभाइड गर्दाखेरि जति नम्बर आउँछ त्यो जहिले पनि इरेसनल नम्बर, युजली इरेसनल नम्बर आउँछ. सो द्याट नम्बर इज रेडियन. सो वाट इज द पाथ डिफ्रेन्स, पाथ डिफ्रेन्स भनेको चाहिँ के हो. सो पाथ डिफ्रेन्स बुझ्नको लागि चाहिँ एउटा साउन्ड सोर्स, फर इक्जाम्पल एबाट चाहिँ एउटा साउन्ड छ, साउन्ड ट्राभल गरिरहेछ. सो अर्को सोर्स चाहिँ सर्टेन डिस्टेन्स टाढा छ. दुईवटा सोर्स साउन्डहरू दुईवटा वेभहरू रिप्रेजेन्ट गरेको छ भने, सो यो दुईवटा वेभको बिचको चाहिँ लेन्थको डिफ्रेन्स कति छ. सो यो वेभ यहाँबाट स्टार्ट भएको छ, यसको ओरिजिन ए पोइन्टमा छ, र यो सेकेन्ड वेभको ओरिजिन बी पोइन्टमा छ. सर्टेन तिनीहरूको बिचमा चाहिँ लेन्थको डिफ्रेन्स छ एक्स भन्ने. सो दिस लेन्थको, यो दिस लेन्थ, द डिफ्रेन्स अफ द लेन्थ बिट्विन दिज वेभ्स, यो लेन्थको डिफ्रेन्स चाहिँ के हो त, पाथ डिफ्रेन्स. सो पाथ डिफ्रेन्स र फेज डिफ्रेन्समा चाहिँ के रिलेसनसिप छ. सो यो कम्प्लिट वान साइकलमा एक वेभ लेन्थ हुन्छ, अनि कम्प्लिट वान साइकलमा टोटल भनेको एउटा सर्कल कम्प्लिट गर्छ त्यो भनेको 2π रेडियन हुन्छ. सो ल्याम्डा इक्वल्स टु 2π हुन्छ, तिनीहरूको चाहिँ यो रिलेसनसिप हो. सो थ्याङ्क यू, इट मे हेभ हेल्प यु आउट.